नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा तपाईँहरूले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईँहरूले दिन सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा आठको नेपाली विषयको यो पाठ बाह्र मेरो घर भन्ने चाहिँ कविता पढाउन गइरहेको छु यो मेरो घर घर भन्ने बित्तिकै हेर्नुहोस् त के हो त हाम्रो स्थान हाम्रो आलय हामी जहाँ बस्छौँ त्यसलाई हामी के भन्छौँ त घर भन्छौँ त यो कवितामा हाम्रो देश नेपाललाई हाम्रो घर भनिएको छ यो कविता हामी पढौँ र यसले भन्न खोजेको कुरा के हो त हामी बुझौँ है ल सुरु गरौँ यो जुन हाम्रो कविता छ मेरो घर भन्ने कविता यसका कवि हुनुहुन्छ प्रभा भट्टराई उहाँले चाहिँ नेपाली साहित्यको क्षेत्रमा विभिन्न चाहिँ यो कविताहरूको रचना गरेर यहाँ हाम्रो नेपाली साहित्यलाई चाहिँ ऋण लगाउनु भएको छ त सुरु गरौँ मेरो घर भन्ने कविता यो मेरो घर छानामा खर ढुङ्गाको आँगन मान छ ठुलो दिएरै पुग्छ पर्दैन मागना घामले दिन्छ मायालु न्यानो जुनाले शीतल मायाले भिजी र सिलो यो मेरो भुतला फरिया चोली लाएका चेली मेरा सहेली धान र गहुँ जत्तिकै खेल्छन् खेतमा बयाली मारुनी घाटु सोरठी सेलो सभाई दोहोरी मान्दैन मन आनन्दसँग नखेली नहेरी मन्दिर गुम्बा मस्जिद चर्च सबैमा छरिन्छु पोल्टामा दिन्छन् सबैले माया यत्तिकै भरिन्छु तिहार दसैँ छड र इत इद मागेर लोसाएर साथी छन् धेरै रमाइलो गर्दै मनाउँछु चाड सबैको माया लागेर होला फुलेको हिमाल रसाई बग्छन् खोला र नाला रेसिलो नेपाल गाउँछन् खोला नाच्दछन् रुख भुल्दछन् पाहाड सबैले दिन्छन् सबैको साथ गर्दैनन् डहा हिउँद वर्षा बिहान साँझ खटिन्छु हाँसेर माटाको गर्छु अर्चना मिठो सम्बन्ध गाँसेर मिहिने ती म वीर धरतीको सन्तान उमारी अन्न जहाँ पाल्छु भन्दछन् किसान उमारी अन्नजा नपल्छु भन्दछन् किसान यसरी यो कविता चाहिँ प्रभाव भट्टराईजीले भएको छ भएको छ भएको छ र यो कवितामा हाम्रो देश नेपालको बारेमा चर्चा गरेको छ विश्लेषण गरिएको छ व्याख्या गरिएको छ वर्णन गरिएको छ यो कवितामा यो घर भनेको चाहिँ हाम्रो देश नेपाल हो र म भनेको चाहिँ यो देशमा बस्ने कर्मठ कर्मशील मेहनती किसानलाई भन्न खोजिएको आम नेपालीलाई भन्न खोजिएको अब हेर्नुहोस् हाम्रो देश नेपाल बहुसांस्कृतिक बहुभाषिक देश हो बहुभौ भौगोलिक भाव, देश हो भन्नुको मतलब धेरै विभिन्न प्रकारका भाषा बोल्ने मानिसहरू हाम्रो देशमा बस्दछन् विभिन्न प्रकारका जात जातिका मानिसहरू यहाँ हाम्रो देशमा बस्दछन् जस्तै बाहुन छेत्री नेवार तामाङ राई होइन अनेक प्रकारका जात जात जातिका मान्छेहरू यहाँ बस्दछन् त ती मानिसहरूले बोल्ने भाषा बेग्लै छ ती मानिसहरूको लुवाई खुवाई बेग्लै छ तिनीहरूले बेग्लै प्रकारको लुगा लाउँछन् उनीहरूको आफ्नै रीतिरिवाज छ आफ्नै चाड पर्वहरू छन् चाहिँ आफ्नै खानाका परिकारहरू छन् त्यस्तै गरिकन तराईमा बेग्लै प्रकारका मानिसहरू बस्छन् पहाडमा बेग्लै प्रकारका मानिसहरू बस्छन् हिमालमा बेग्लै प्रकारका मानिसहरू बस्छन् तराईमा बस्ने पहाडमा बस्ने र हिमालमा बस्ने जुन मानिसहरू छन् ती मानिसहरू एक अर्कामा भिन्नै छन् तर पनि उनीहरूमा एकता छ उनीहरूमा हाम्रो देश नेपाल हो हामीले देशको सेवा गर्नुपर्छ भन्ने एउटा भाव छ त्यही भएर नेपाललाई अनेकतामा एकता भएको देश पनि भनिन्छ त्यस्तै गरिकन नेपाललाई चार जात छत्तिस चा वर्णको फुलबारी साझा फुलबारी पनि भनिन्छ विभिन्न प्रकारका जात जाति वेशभूषाका मानिसहरू यहाँ बस्छन् त्यस्तै ती मानिसहरूले चाहिँ यो विभिन्न प्रकारका कामहरू गर्छन् कसैले उद्योग धन्दा गर्छन् कसैले खेती किसानी गर्छन् कसैले बिजनेस व्यापारहरू गर्छन् कसैले श्रम गर्छन् मजदुरी गर्छन् र यी विभिन्न प्रकारका जात जातिहरूको चाहिँ चाडपर्व हुन्छन् ना। होइन नाचहरू हुन्छन् मारुनी नाच घाटु नाच सोरठी नाच सेलो नाच अब भोटेहरूले तामाङहरूले शेर्पा जातिले चाहिँ सेलो नाच चाहिँ नाच्छन् यो लोकगीत हो एउटा सेलो भनेको त्यस्तै गुरुङहरूले मगरहरूले चाहिँ यो सोराटी भन्ने नाच नाच्छन् त्यस्तै गरिकन यो कुमारी युवतीहरूले चाहिँ गीत गाएर नाचिने होइन आफ्नो हाउभावसहित नाचिने पुरानो कथामा आधारित गुरुङ जातिको लोक नृत्य हो घाटु र मारुनी भनेको चाहिँ महिलाको भेषमा महिलाको रूप लिएर चाहिँ नाच्ने र गाउने जुन पुरुष छन् त्यो एउटा नाच छ त्यसलाई मारुनी नाच भनिन्छ त्यस्तै हाम्रो देशमा विभिन्न प्रकारका धर्म मान् मान्ने चाहिँ मानिसहरू पनि छन् मन्दिर कसैले मन्दिरमा गएर पूजा गर्छन् त हिन्दूहरू छन् मुसलमानहरू छन् जसले मस्जिदमा गएर अल्लाहको पूजा आराधना उपासना गर्छन् बौद्ध धर्महरू गुम्बाहरूमा गएर बुद्ध भगवानको ध्यान गर्ने काम गर्दछन् भने क्रिस्चियनहरू चर्चमा गएर यसु क्राइस्टसँग चाहिँ आफ्नो समस्याहरू पोख्ने गर्दछन् त सबै मानिसहरूमा चाहिँ भातृत्व छ चा, भाइ भाइको सम्बन्ध छ दसैँ तिहार छठ ईद माघी लोसार जस्ता विभिन्न पर्वहरू छन् सबै मिलेर हाँसी खुसी चाहिँ रमाउने काम गर्छन् रमाइलो गर्ने काम गर्छन् त्यस्तै हाम्रो देश नेपालमा विभिन्न प्रकारका नदीनालाहरू छन् हाम्रो देश नेपाल चाहिँ प्राकृतिक स्रोतको एकदमै धनी देश हो हाम्रो देश नेपालमा हरिया फाँटहरू छन् वनजङ्गलहरू छ वन छन् एकदम सङ्गला सङ्गला पानी बग्ने चाहिँ नदीहरू छन् ती नदीका स्रोतहरू छन् सेता दाँतका लहर जस्तै मिलेका हिमालहरू पनि छन् यसले गर्दाखेरि हाम्रो नेपालको प्रकृति कति सुन्दर देखिन्छ वर्षेनी कति पर्यटकहरू विदेशबाट नेपालको प्रकृतिलाई हेर्न यहाँ रमाइलो गर्न रमाउन यहाँ आउँछन् मानिसहरू यहाँ नेपालमा भएका मानिसहरू एकअर्कालाई डा गर्दैनन् एकअर्कासँग चाहिँ रिस राग गर्दैनन् द्वेष गर्दैनन् सबै मानिसहरू पानी परेको बेला पानी नपरेको बेला बिहान साँझ जतिखेर पनि मजाले खटिन्छन् आफ्नो माटोको सेवा गर्छन् हेर्नुहोस् हाम्रो देश नेपाल भनेको एउटा कृषि प्रधान देश हो यहाँका जुन जनताहरू छन् व्यापार बिजनेस भन्दा पनि कृषिमा धेरै लागेका छन् त जुन माटो छ माटोले हामलाई हामीलाई चाहियो जति अन्न दिन्छ माटो भनेको एउटा जीवनदायिनी हो किसान भनेको एक जीवनदायिनी चाहिँ मानव हो उसले किसानले यदि मेहनत परिश्रम नगरेर नगरीकन बस्ने हो भने हामी आज सबै भोका नाङ्गा भएर बस्थ्यौँ हामीहरू सबै मर्थ्यौँ भोकमरिले हामी मर्थ्यौँ हो त हामी सबै नेपाल देशका धरतीका सन्तानहरू मिलेर बस्नुपर्छ मिलेर बस्छौँ र मिलेर बस्नुपर्छ भाइ भाइको जस्तो भातृत्व सम्बन्ध हुनुपर्छ भन्ने सन्देश पनि यस कविताबाट हामीले पाउन सक्छौँ अब भाइ बहिनीहरू यस कवितामा रहेका शब्द र अर्थ हेरौँ हामीहरू ल हेर्नुहोस् यहाँ खर भनेर एउटा शब्द छ खर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले घर गाउँतिर देख्नुभएको होला चाहिँ सानो घर हुन्छ अनि त्यो घरको छानोमा चाहिँ एउटा मसिनो होइन मसिनो चाहिँ सिन्का जस्तो पात भएको राखिएको हुन्छ मसिनो सिन्का जस्तो पात हुन्छ त्यसलाई हामी भन्छौँ खर होइन यो कुनै गाउँहरूको अथवा सहर बजारमा चाहिँ घरहरू गोठहरू छाउनको लागि प्रयोग गरिने एकदम लामो लामो मसिनो सिमको जस्तो पात हुने एक प्रकारको घाँस हो खर भनेको ठिक छ अर्को जाउँ भूतल भनेको छ भूतल भनेको चाहिँ जमिनलाई भन्न खोजिएको हो भूमिलाई भन्न खोजिएको हो भन्नुको मतलब जुन पृथ्वीको बाहिरी भाग छ बाहिरी तह छ त्यसलाई हामी भन्छौँ भूतल होइन अर्को जाउँ सहेली भनेको छ सहेली भनेको चाहिँ साथी मित्र सङ्गिनीलाई हामी भन्छौँ सहेली त्यस्तै अर्को चाहिँ हेर्नुहोस् त मारुनी भनेको छ मारुनी भनेको चाहिँ के भन्दाखेरि केटाहरू हुन्छन् केटाहरू चाहिँ केटीको लुगा लगाएर पुरै चारी लगाएर चोलो लगाएर चाहिँ नाच्छन् गाउँछन् होइन त्यो नाचलाई मारुनी नाच भनिन्छ है अर्को जाउँ घाटु भन्ने छ हेर्नुहोस् घाटु भनेको चाहिँ यो गुरुङ जातिको एउटा लोक नृत्य हो गुरुङ जातिको लोक नाच हो चा। यो चाहिँ एकदम कुमारी युवतीहरूले चाहिँ हाउभाउ हातहरू हल्लाएर चाहिँ गीत गाएर एउटा नाच्ने नृत्य हो घाटो अर्कोमा जाउँ सोराठी भनेको छ सोराठी भनेको चाहिँ यो नेपालमा रहेका गुरुङ जाति मगर जातिहरूले चाहिँ नाच्ने एउटा गीती नाच हो गीत जस्तो एउटा गीत जस्तो भाकामा भएको एउटा यो के हो त नाच हो यो गीत गाएर चाहिँ गुरुङ जाति मगर जातिका मानिसहरू नाच्ने गर्दछ अर्को जाउँ सेल्लो सेल्लो भनेको चाहिँ तामाङ भोटे शेर्पाहरूको चाहिँ एउटा प्रसिद्ध लोकगीत हो सेल्लो तामाङ सेल्लो सुन्नुभएको छ नि तपाईँहरूले होइन अर्को हेरौँ गुम्बा गुम्बा भनेको चाहिँ बौद्ध धर्मावलम्बीहरू बुद्ध धर्म मान्नेहरूको चाहिँ देवालय हो ध्यानहरू गर्ने उपासना गर्ने पूजा आराधना गर्ने एउटा केन्द्र हो गुम्बा त्यस्तै मस्जिद भनेको छ मस्जिद भनेको चाहिँ इस्लाम धर्म मान्नेहरू मुस्लिमहरूले जुन प्रार्थना गर्ने घर गर हुन्छ त्यसलाई हामी भन्छौँ मस्जिद अर्को छ माघी माघी भनेको चाहिँ जुन थारू जातिका मानिसहरू छन् तिनीहरूले माघे सङ्क्रान्तिका दिन भन्नुको मतलब माघ एक गतेको दिन चाहिँ मनाउने एउटा चाड हो यो थारू जातिले चाहिँ माघे गते उनीहरूको नयाँ वर्ष सुरु भयो भन्ने जुन खुसियाली छ त्यो खुसियालीको रूपमा मनाउने एउटा चाड हो यो माघी माघ एक गते माघे सङ्क्रान्तिका दिन है अर्को छ लोसार लोसार भनेको चाहिँ यो तामाङ शेर्पा गुरुङहरूले चाहिँ नयाँ वर्षको रूपमा मनाउने एउटा चाड हो लोसार अब यसमा पनि लोसारका पनि प्रकारहरू छन् होइन तम्मो लोसार ग्यालपो लोसार यस्ता लोसारहरू छन् अर्को जाउँ अर्चना अर्चना भनेको चाहिँ पूजा आराधना उपासनालाई हामी भन्छौँ अर्चना त्यस्तै कर्मवीर कर्मवीर भनेको चाहिँ एकदम कर्मठ कर्मशील जहिले पनि आफ्नो कर्तव्यको पालन गर्ने जस्तो सुकै परिस्थिति परिस्थिति आए पनि सधैँ काममा खटिरहने निस्वार्थ रूपले आफ्नो कर्तव्यको पालनामा अटल रहने यस्तो हामी भन्छौँ कर्मवीर ल अब अभ्यासतर्फ जाउँ हामी यसको भाइ बहिनी भाइ बहिनीहरू एक नम्बरको अभ्यासमा चाहिँ हेर्नुहोस् मेरो घर कविता कक्षामा शिक्षकले पढेको सुन र सामूहिक रूपमा लय हालेर पढ भनेको छ त यो कविता हामीले पढिसकेका छौँ मैले पढिसकेको छु तपाईँहरूले यो सुनेर लयबद्ध तरिकाले आफ्नो कक्षामा शिक्षकलाई पढेर गाएर सुनाउन सक्नुहुन्छ है लय मिलाएर तपाईँहरूले पढ्नु होला है त अब हामी अर्को अभ्यासमा जाउँ अर्को अभ्यास हेर्नुहोस् उत्तर भन भनेर अब यहाँ हामीलाई प्रश्नहरू दिएको छ यी प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नुपर्ने छ है ल हेरौँ किसानको घर कस्तो छ भनेर भनेको छ त किसानको घर किसानको घरको छानो खरले बनेको छ र आँगन ढुङ्गाको छ यसरी लेख्न सक्नुहुन्छ किसानको घर कस्तो छ त किसानको घरको छानो खरको छ र आँगन ढुङ्गाको छ यसरी लेख्न सक्नुहुन्छ ल अर्को जाउँ किसानका शैलीहरू कस्ता छन् भनेको छ त किसानका शैलीहरू फरिया र चोली लगाएका छन् है ल अर्कोमा जाउँ किसान कहाँ छरिन्छन् भनेको छ किसान कहाँ छरिन्छन् अब यो पाठमा जुन म भनिएको छ त्यो भनेको किसान हो त कहाँ कहाँ छरिन्छन् त कोही मन्दिरतिर कोही गुम्बातिर कोही मस्जिदतिर कोही चर्चतिर त किसान मन्दिर गुम्बा मस्जिद र चर्चमा छरिन्छन् ल अन्तिम प्रश्न छ किसानले जहान कसरी पाल्छन् भनेर भनेको छ त किसानले अत्यन्त कडा मेहनत र परिश्रम गरेर कर्मवीर भई चाहिँ धरतीको सन्तान भएर आफ्नो जहान पाल्छन् भनेर यसरी लेख्न सक्नुहुन्छ के अरे चाहिँ किसानले कडा मेहनत परिश्रम गरेर चाहिँ कर्मवीर भएर धरतीको सन्तान भएर आफ्नो जहान पाल्छन् जान भनेको परिवार भन्न खोजेको है ल अब अर्कोमा जाउँ तिन नम्बरको अभ्यास हेर्नुहोस् उदाहरण हेरी पाठको दोस्रो श्लोकलाई वाक्यमा मिलाएर लेख भनेर भनेको छ जुन पाठको दोस्रो श्लोक छ चा। त्यसलाई चाहिँ हामीले वाक्यमा मिलाएर लेख्नुपर्नेछ तब हेरौँ यहाँबाट देख लेखिएको छ फरिया चोली लाएका चेली छन् मेरा सहेली भनेर अब यसलाई चाहिँ वाक्यमा मिलाएर लेख्नु पऱ्यो भने कसरी लेख्न सकिन्छ त फरिया चोली लाएका चेली मेरा सहेली छन् यसरी मिलाएर लेख्न सकिन्छ है वाक्यमा अब अरू हेरौँ म दोस्रो श्लोक पढ्छु है त फरिया चोली लाएका चेली छन् मेरा सहेली धान र गहुँ जत्तिकै खेल्छन् खेतमा भएेली मारुनी घाटु सोराटी सेलो सबाई दोहोरी मान्दैन मन आनन्दसँग नखेली नहेरी ल पहिला वाक्यमा परिवर्तन गरौँ त धान र गहुँ जत्तिकै खेल्छन् खेतमा बयाली अब यसलाई कसरी परिवर्तन गर्ने भन्दा धान र गहुँ जत्तिकै खेतमा बयाली खेल्छन् के अरे धान र गहु जत्तिकै खेतमा बयली खेल्छन् यसरी तपाईँहरूले वाक्यमा परिवर्तन गर्न सक्नुहुन्छ है अब यहाँ अर्को छ मारुनी घाटु सोरटी सेलो सबाई दोहोरी मान्दैन मन आनन्दसँग नखेली नहेरी भनेर भनेको छ तब यसलाई कसरी तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ भन्दा मारुनी घाटु सोरठी सेलो सबाई दोहोरी नखेली नहेरी आनन्द आनन्दसँग नखेली नहेरी मन मान्दैन यसरी लेख्न सक्नुहुन्छ है के अरे यहाँ लेख्छु है मारुनी मारुनी घाटु सेलो सोराठी सबाई दोहोरी आनन्दसँग आ नखेली नहेरी नखेली नहेरी मन मान्दैन यसरी तपाईँहरूले वाक्यमा परिवर्तन गर्न सक्नुहुन्छ ठिक छ ल अब अर्को अभ्यासमा जाउँ यहाँ अर्को अभ्यास, अभ्यास चाहिँ हेर्नुहोस् तलका प्रश्नहरूको उत्तर लेख भनेको छ अब हामीलाई यहाँ प्रश्नहरू सोधिएका छन् यिनीहरूको चाहिँ उत्तर हामीले लेख्नु पर्ने छ तर यी प्रश्नहरूको चाहिँ अब हामीले अलिकति छोटो उत्तर लेख्नुपर्छ है त एक एक वाक्यमा होइन अलिकति चाहिँ वाक्यलाई बढाएर चढाएर लेख्नुपर्छ है ल ले हेरौँ क नम्बरमा प्रश्न छ कवितामा भूतललाई कुन रूपमा प्रस्तुत गरिएको छ भनेर भनेको छ है अब भूतल भनेको तपाईँलाई थाहा छँदैछ अघि भर्खर हामीले शब्द अर्थमा हेऱ्यौँ पृथ्वीको जुन बाहिर भाग बाहिरी भाग छ त्यसलाई चाहिँ भूतल भनि हुन्छ त यहाँ हामीले कवितामा पढिसकेका छौँ मायाले भिजी रसिलो सधैँ यो मेरो भूतल भनेर भनेको छ त कवितामा भूतललाई कुन रूपमा प्रस्तुत गरिएको छ भन्दाखेरि हाम्रो भूतलमा घामले एकदमै न्यानो चाहिँ किरण छर्छ जुनले शीतलता प्रदान गर्छ यसरी घाम र जुनको चाहिँ न्यानो पन्ध्र शीतलताले गर्दा हाम्रो भूतल मायाले हाम्रो भूतल चाहिँ तिनीहरूको मायाले भिजेर रसिलो भएको छ चा। यसरी चाहिँ कवितामा भूतललाई प्रस्तुत गरिएको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है ल अर्कोमा जाउँ नेपालको धार्मिक संस्कृतालाई कवितामा कसरी प्रस्तुत गरिएको छ भनेर भनेको छ जुन हाम्रो नेपाल देशमा विभिन्न धर्महरू छन् यी धर्महरूको बिचमा जुन सहिष्णुता छ एकबद्धता छ त शान्ति छ यसलाई चाहिँ कवितामा कसरी प्रस्तुत गरिएको छ भनेर हामीलाई भनेको छ है त नेपालमा विभिन्न धर्महरू होइन बस्ने मानिसहरू चाहिँ बसोबास गर्दछन् मान्ने मानिसहरू चाहिँ बसोबास गर्दछन् उत्तर लेख्नु पऱ्यो भने यसरी लेख्नु हिन्दूहरू मन्दिरमा भगवानको पूजा गर्न जान्छन् इस्लामहरू इस्लामी इस्लाम धर्म मान्नेहरू चाहिँ मस्जिद जान्छन् क्रिस्चियन धर्म मान्नेहरू चर्चमा जान्छन् भने बौद्ध धर्म मान्नेहरू गुम्बामा जान्छन् त्यसै गरी यी सबै धर्म मान्ने जुन धर्मावलम्बीहरू छन् यिनीहरू चाहिँ दसैँ तिहार ईद माघी छठ जस्तो चाडहरूमा सँगै बसेर रमाइलो गर्छन् त कवितामा यसरी चाहिँ मिलेर होइन कवितामा चाहिँ सबै धर्मका मानिसहरू एकसाथ जुटेर एकसाथ मिलेर चाहिँ धार्मिक सहिष्णुतालाई प्रस्तुत गरिएको छ भनेर लेख्न सकिन्छ ल अर्कोमा जाउँ कवितामा नेपालको प्रकृति चित्रण कसरी गरेको गरिएको छ भनेर भनिएको छ त नेपालको जुन प्राकृतिक स्रोतहरू छन् तिनीहरूलाई कसरी यो कवितामा चाहिँ चित्रण गरिएको छ भनिएको छ व्याख्या गरिएको छ भनेर भनेको त यसरी लेख्न सक्नुहुन्छ नेपाल प्रकृति नेपाल प्रकृ प्राकृतिक स्रोतको धनी देश हो चाहिँ नेपालका प्रकृतिहरूमा चाहिँ सेतो लहर मिलेका दाँतका पङ्क्ति जस्तै हिमालहरू छन् कल कल पानी बग्ने खोलाहरू नदीनालाहरू छन् विभिन्न प्रकारका जडीबुटीहरू रुख बिरुवाहरू छन् पहाडहरू छन् र ती कसैले पनि एक अर्कालाई अपमान गर्दैनन् प्रकृतिका जुन वस्तुहरू छन् तिनीहरूले एकापसलाई चाहिँ अपमान गर्दैनन् सबै प्राकृतिक स्रोतहरू चाहिँ आफ्नो अनुसार चलिरहन्छन् त यसले गर्दा नेपालको प्राकृतिक सुन्दरता बढेको छ त यसरी कवितामा नेपालको प्रकृति चित्रण गरिएको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है ल अर्कोमा जाउँ किसानलाई किन धरतीको कर्मवीर सन्तान भनिएको हो भनेर भनेको त किसानलाई किन धरतीको कर्मवीर सन्तान भनिएको त भन्दा किसानले एकदमै कडा मेहनत कडा परिश्रम गरेर चाहिँ अन्न उब्जाउँछ आफ्नो मेहनत परिश्रमले जमिन फोरेर त्यहाँ बिरुवाहरू लगाई भोका चाहिँ मानिसहरूको भोक मेटाउँछ यदि किसानले कडा मेहनत र परिश्रम नगर्ने हो चाहिँ उब्जाउ अन्नहरू उब्जनी नगर्ने हो भने हामी सबै मानिसहरू भोकै मर्ने थियौँ त्यसैले किसानलाई चाहिँ त्यसैले निरन्तर निरन्तर धरतीको डल्ला फोरेर त्यहाँबाट जीवनदायिनी अन्न निकाल्ने भएकाले किसानलाई धरतीको कर्मवीर सन्तान भनिएको हो यसरी हामीले ले लेख्न सक्छौँ ठिक छ ल अब अर्को प्रश्नमा जाउँ कविताको मूल भाव के हो भनेर भनेको छ जुन हाम्रो यो कविता छ यो कविताको मूल भाव चाहिँ के हो त अब हामीले भनिसक्यौँ हाम्रो यो कवितामा चाहिँ नेपालको र नेपाली जनताको बारेमा व्याख्या विश्लेषण गरिएको छ चर्चा गरिएको छ हाम्रो देश नेपाल चाहिँ चार जात छत्तिस वर्णको साझा फुलबारी हो यहाँ विभिन्न प्रकारका जात जातिका मानिसहरू बस्छन् तिनीहरूले बोल्ने भाषा बेग्ला बेग्लै छ तिनीहरूले खाने लाउने चाहिँ कपडाहरू कुराहरू बेग्लै छन् तिनीहरूले मनाउने चाडपर्वहरू बेग्लै छन् मारुनी घाटु सोरटी सेलो दोरी सवाई जस्ता विभिन्न प्रकारका नाचहरू चाहिँ नेपालका विभिन्न जातिका मानिसहरूले नाच्ने गर्दछन् नेपालमा विभिन्न प्रकारका चाहिँ धर्म मान्ने मानिसहरू बसोबास गर्दछन् उनीहरूमा धार्मिक सहिष्णुता छाएको छ त्यस्तै गरिकन हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो चाहिँ यहाँ अग्ला अग्ला पर्वतहरू छन् हिमालहरू छन् खोला नालाहरू छन् विभिन्न प्रकारका सुन्दर फाँटहरू छन् उपत्यकाहरू छन् यसले गर्दाखेरि नेपाललाई एकदम रमणीय स्थल बनाएको छ त्यस्तै गरिकन हाम्रो देश नेपालमा भएका जति मानिसहरू छन् एकदमै कर्मवीर छन् सबैले पौरख गरेर परिश्रम गरेर कडा मेहनत गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्छन् किसानले चाहिँ सुक्खा जमिनलाई फोडेर सुक्खा जमिनमा चाहिँ पानी हालेर बोट बिरुवाहरू रोपेर जीवनदायिनी अन्न फलाउने काम गर्छ किसानले नै हामी सबैको जीवनलाई धानेको छ किसान नहुने दा हो भने हामीलाई बाँच्न अत्यन्त कठिन हुन्छ भन्ने कुरा चाहिँ यो के हो त यो कविताको मूल भाव हो त यसरी तपाईँहरूले व्याख्या गरेर लेख्न सक्नुहुन्छ है यसमा त जति लेख्यो भने कम नै हुन्छ तपाईँले धेरै लेख्न सक्नुहुन्छ दुई पाना चार पाना छ पाना त अलि मिलाएर छोटकरीमा तपाईँले लेख्न सक्नुहुन्छ है अर्को छौँ माथिको पाठ हेरी कविता पुरा गर भनेको छ अब जुन हामीले पाठ पढ्यौँ यो पाठ पढिसकेपछि अब हामीले यहाँ खाली ठाउँ दिएको छ कविता पुरा गर्नुपर्ने छ कविताको एउटा यहाँ श्लोक छ हेरौँ त के श्लोक श्लोक छ भन्दा सबैको माया लागेर होला फुलेको हिमाल रसाई बक्सन खोला र नाला रसिलो नेपाल लेख्नुहोस् सबैको माया लागेर होला लागेर होला फुलेको हिमाल फुलेको हिमाल रसाई बक्चन खोला र नाला खोला र नाला रसिलो नेपाल रसिलो नेपाल यसरी तपाईँले खाल ठाउँ भन्न सक्नुहुन्छ अब अर्कोमा जाउँ व्याख्या गर भनेको छ त हामीलाई यहाँ हेर्नुहोस् कविताका अंशहरू दिएको छ कविताका केही श्लोकहरूको भाग ल्याएर रा यहाँ राखिएको छ र यिनीहरूलाई हामीले व्याख्या विश्लेषण गर्नुपर्नेछ त हेरौँ मन्दिर गुम्बा मस्जिद चर्च सबैमा छरिन्छु पोल्टामा दिन्छन् सबैले माया यत्तिकै भरिन्छु भनेर यहाँ भनेको छ अब यसले भन्न खोजेको कुरा के हो त यसलाई व्याख्या गर्नुपर्नेछ त व्याख्या गर्दाखेरि पहिला तपाईँले यो कविता कसले लेख्नु भएको हो यो कविताले भन्न खोजेको कुरा के हो एकदम छोटकरीमा अनि त्यसपछि तपाईँले व्याख्या गर्न सक्नुहुन्छ है त ल हेरौँ यसरी लेख्न सकिन्छ त प्रस्तुत कवितांश कक्षा को नेपाली किताबको चाहिँ मेरो घर भन्ने कविताबाट लिएको हो यस कविताका कविती प्रभा भट्टराई हुनुहुन्छ उहाँले यस कविताका मार्फत चाहिँ हाम्रो देश नेपाल र हाम्रो देश नेपालीको व्याख्या गर्नुभएको छ विश्लेषण गर्नुभएको छ यहाँ नेपाल र नेपालीको चर्चा गरिएको छ यो कवितामा मेरो घर भनेको चाहिँ नेपाल हो र म भनेको चाहिँ किसान हो भन्ने बुझ्न सकिन्छ घाम जुन र धरती सबै किसानका मायाका स्रोतहरू हुन् नेपाल बहुजाति बहुधार्मिक बहुसांस्कृतिक बहुभौ भौगोलिक भाँ, विशेषता भएको एउटा बहुवादी कृषि प्रधान देश हो यहाँका पहाड र तराई र उपत्यका बिच मित्रवत सम्बन्ध छ मित्रता छ है त्यस्तै यहाँ मानिसको मन चाहिँ के हुन्छ त एकदम चञ्चल हुन्छ त्यसैले ऊ अनेकतिर छरिन्छ चा। कोही मन्दिरतिर जान्छन् हिन्दू धर्मालम्बीहरू मन्दिरतिर जान्छन् बौद्ध धर्मावलम्बीहरू गुम्बातिर जान्छन् इस्लाम धर्म मान्नेहरू मस्जिदतिर भगवानको आराधना गर्न जान्छन् जान भने चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू चाहिँ चर्चमा यशु ख्रिस्टको प्रार्थना गर्न जान्छन् यी विभिन्न प्रकारका मानिसहरू चाहिँ विभिन्न देवालयहरूमा गए पनि यिनीहरू बिच प्रकार माया छ मित्रता छ स्नेह छ यिनीहरू बसोबास गर्ने भूगोल एउटै छ त नेपाल बहु बहुवादी मान्यतामा आधारित देश भएकोले यहाँ विभिन्न धर्म देवालय र चिन्तनहरू छन् तिनीहरूका आफ्नै मान्यता छन् एउटा नेपालीले अर्को नेपालीलाई माया सद्भावले हेर्छ उनीहरूले मनाउने विभिन्न प्रकारका चाड दसैँ तिहार छठ ईद माघी ल्होसारहरूमा चाहिँ सँगै रमाइलो गर्ने गर्दछन् र भरपूर आनन्द लिने गर्दछन् भनेर यसरी हामीले यसको व्याख्या गर्न सक्छौँ है अब मैले भनेको कुरालाई तपाईँहरूले चाहिँ पोइन्ट टिप्नुहोस् र त्यही कुरा तपाईँहरूले अलिकति मिलाएर लेख्न सक्नुहुन्छ अलिकति व्याख्या गरेर लेख्न सक्नुहुन्छ है त ल अर्कोमा जाउँ म मिहि म कर्मवीर धरतीको सन्तान उमारी अन्न जान पाल्छु भन्दछ किसान हेरौँ म मिहिनेती म कर्मवीर धरतीको सन्तान उमारी अन्न जान पाल्छु भन्दछन् किसान अब यो जुन अंश छ यो प्रस्तुत कवितांश चाहिँ कक्षा को नेपाली किताबको मेरो घर भन्ने कविताबाट चाहिँ लिएको हो यो मेरो घर भन्ने कविता प्रभा भट्टराईद्वारा रचिएको प्रतीकात्मक कविता हो यहाँ मेरो घर भन्नाले हाम्रो देश नेपाल र म भन्नाले किसानलाई बुझाउन खोजिएको छ त नेपाल अत्यन्त रमणीय कृषि प्रधान देश हो यहाँ विभिन्न प्रकारका विभिन्न जात जातिका मानिसहरू बस्छन् र ती मानिसहरू चाहिँ ती मानिसहरूले आफ्नो जीवनयापन गर्नको लागि विभिन्न कामहरू गर्छन् नेपाल कृषि प्रधान देश भएकाले यहाँका अनेक भन्दा पनि अनेक धेरैभन्दा धेरै मानिसहरू चाहिँ कृषिमा लागेका छन् उनीहरूले एकदमै धेरै मेहनत परिश्रम गरेर खेतीपाती गर्छन् उनीहरूले कर्ममा विश्वास गर्छन् कर काममा विश्वास गर्छन् भाग्यमा विश्वास गर्दैनन् यहाँका श्रमजीवी किसानहरूको त्याग तपस्या र मेहनतबाट देशको माटो सजिएको छ बिहान होस् साँझ होस् हिउँदको हिउँदको बेला होस् बर्खाको बेला होस् कुनै पनि बेला नभनिकन घाम पानी नभनिकन यिनीहरू चाहिँ कडा मेहनत र परिश्रम गरेर माटोको धरतीको अर्चना गर्दछन् पूजा गर्दछन् एकदम आस्था र मेहनतपूर्वक यिनीहरूले आफ्नो कार्य गर्ने भएकाले किसानलाई हामी कर्मवीर सन्तान भनेर भन्छौँ धरतीको कर्मवीर सन्तान भन्छौँ किसान भनेको आत्मनिर्भर श्रमजीवी हो ऊ अरूको भर पर्दैन ऊ माटाको भर मात्रै पर्छ किसानले सुक्खा जमिनलाई डल्ला सुक्खा डल्लाहरूलाई फुटाएर पानी हालेर बिरुवा रोपेर जीवनदायिनी अन्न फलाउँछ जीवन दिने अन्न फलाउँछ जुन अन्न खाएर यस देशका सबै मानिसहरू जनताहरू बाँचेका छन् उसले बाली उमारेर आफ्नो सन्तान पाल्न सक्ने क्षमता राख्छ आफ्नो सन्तानलाई उसले पाल्छ हामी सबै आम नेपाली जनता किसानकै सन्तान हौ भनेर हामीले यसरी व्याख्या विश्लेषण गर्न सक्छौँ ठिक छ ल अब अर्को अभ्यासमा जाउँ भाइ बहिनीहरू यहाँ शब्द भण्डारको अभ्यास छ हेरौँ मिल्दो को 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 अर्थ छानेर जोडा मिलाऊ भनेको छ अब हामीलाई यहाँ शब्दहरू दिएको छ र ती शब्दहरूको अर्थ पनि दिएको छ अब हामीले यो शब्द र अर्थको चाहिँ यहाँ जोडा मिलाउनु पर्नेछ है ल हेरौँ भूतल भनेर भनेको छ त भूतल भनेको के हो पृथ्वीको बाहिरी भागलाई हामी भन्छौँ भूतल ठिक छ यो एक नम्बर हो भने यो पनि एक नम्बर अर्कोमा जाउँ कर्मवीर भनेर भनेको छ कर्मवीर भनेको के हो त सधैँ काममा खटि खट्नेलाई हामी भन्छौँ कर्मवीर त्यसैले यो दुई नम्बर हो भने यो पनि दुई नम्बर अर्कोमा जाउँ अर्चना अर्चना भनेको आराधना पूजा भनेर भन्छौँ नि हामी अर्चना भनेको पूजा है त्यसैले यो तिन नम्बर हो भने यो पनि तिन नम्बर अर्को जाउँ सहेली सहेली भनेको चाहिँ साथी मित्र सङ्गिनी भन्छौँ नि हामी सहेली भनेको साथी यो चार नम्बर हो भने यो पनि चार नम्बर ठिक छ यसरी ल अब यहाँ एउटा माया भन्ने शब्द दिएको छ यो चाहिँ हामीलाई झुक्काउन दिएको है तपाईँहरू नझुक्किनु होला अब अर्को जाउँ अर्को अभ्यास छ तलका शब्दको अर्थ लेख भनेर अब हामीलाई यहाँ शब्दहरू दिएको छ यिनीहरूको चाहिँ हामीले अर्थ लेख्नु लेख्नुपर्नेछ है ल हेरौँ माघी भनेको छ त माघी भनेको के हो यो पाठमै छ है यसको अर्थ माघी भनेको चाहिँ थारू जातिहरूले माघे सङ्क्रान्तिका दिन भनौँ अथवा माघ एक गतेको दिन चाहिँ नयाँ वर्षको रूपमा मनाउने एउटा प्रसिद्ध चाड हो है माघी के अरे थारू जातिले माघ एक गतेको दिन चाहिँ नयाँ वर्षको रूपमा मनाउने चाड हो माघी त्यस्तै गरिकन अर्को छ हेर्नुहोस् छठ छठ भनेको चाहिँ के भन्दाखेरि यो कार्तिक शुक्ल षष्ठीको दिन मनाइने पर्व हो विशेष गरी तराई क्षेत्रका चाहिँ महिलाहरूले यसमा व्रत लिएर यो चाड मनाउँछन् त छठ भनेको के हो कार्तिक शुक्ल षष्ठीको दिन मनाइने पर्व विशेष गरी तराई मधेस क्षेत्रका महिलाहरूले चाहिँ सूर्यलाई उदाउँदो सूर्यलाई अर्घ दिएर यो चाड मनाउँछन् अर्कोमा जाउँ मारुनी भनेको छ त मारुनी भनेको के हो महिलाको भेषमा चाहिँ नाच्ने र गाउने पुरुषलाई हामी भन्छौँ मारुनी है महिलाको भेषमा नाच्ने र गाउने पुरुष अर्को जाउँ खर भनेको छ खर भनेको चाहिँ के भन्दाखेरि एउटा लामो पात लामो मसिनो पात भएको चाहिँ घाँस हो क्या यो अनि यो घाँस चाहिँ के गर्न प्रयोग हुन्छ भन्दाखेरि घरहरू गोठहरू छाउनको लागि घरको गोठको जुन छाना हुन्छ छाना बनाउनको लागि यो प्रयोग हुन्छ खर त के लेख्न सक्नुहुन्छ भन्दा घर गोठ छाउन प्रयोग गरिने एकदम लामो लामो मसिनो सिन्के पात भएको एक प्रकारको घाँस हो खर अनि धरती भनेको के हो त धरती भनेको चाहिँ जमिन अथवा भनौँ पृथ्वी हामी भन्छौँ धरती है ल अब अर्को अभ्यास जाउँ वाक्यमा प्रयोग गर भनेर भनेको छ त यहाँ हामीलाई शब्दहरू दिएको छन् यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्नु पऱ्यो त हेरौँ हिमाल त हिमालको के वाक्य बनाउन सकिन्छ भन्दा नेपालमा हाम्रो देश नेपालमा चाहिँ अग्ला अग्ला हिमालहरू छन् यसरी वाक्य बनाउन सकियो है बिहान त बिहानमा के वाक्य बनाउन सक्नुहुन्छ त भन्दा म बिहानै उठेर भगवानको पूजा गर्छु यसरी वाक्य बनाउन सक्नुहुन्छ है आनन्द अब आनन्दको के वाक्य बनाउन सक्नुहुन्छ भन्दा मलाई भगवानको पूजा गर्दा आनन्द लाग्छ यसरी वाक्य बनाउन सक्नुहुन्छ है पहाड मलाई पहाडका रमाइला फाँटहरू हेर्न असाध्यै मनपर्छ यसरी वाक्य बनाउनु सक्नुहुन्छ ल अर्को जाउँ तिहार तिहार भनेको चाहिँ यो पटेकाहरू पट्काउँछन् नि अहिले तिहारमा तपाईँ खास पड्काउनु हुँदैन मतलब झिलिमिली बालेर बत्तीको चाड भन्छौँ हामी तिहारलाई है बत्तीहरू बालेर दियो बालेर झिलिमिलीहरू बा बालेर चाहिँ एक प्रकारमा चाहिँ यो मानिसहरू मानिस मानिसहरू मानिस बिच चाहिँ सुख दुःखको कुराहरू साटासार गरेर यो पर्व मनाइन्छ तिहार होइन मिठो मिठो खानेकुराहरू परिकारहरू व्यञ्जनहरू बनाएर त यसमा यो तिहारको शब्दलाई तिहार शब्दलाई प्रयोग गरेर हामीले के वाक्य बनाउन सक् सक्छौँ भन्दाखेरि मलाई यो बत्तीको चाड होइन तिहार असाध्यै मन पर्छ यसरी लेख्न सक्नुहुन्छ है मलाई पनि एकदम तिहार मनपर्छ है त अर्कोमा जाउँ पाठबाट चन्द्रबिन्दु लागेका पाँचवटा शब्द खोजेर लेख भनेको छ जुन यो पाठ छ हाम्रो पाठबाट चन्द्रबिन्दु लागेको चाहिँ पाँचवटा शब्दहरू खोजेर लेख्नु पऱ्यो त हेर्नु म खोजिदिन्छु तपाईँले लेख्नु है त ल हेर्नुहोस् यहाँ आँगन आँगन है एउटा हामीले भेट्यौँ सधैँ यहाँ हेर्नुहोस् धैको माथि चन्द्रबिन्दु छ सधैँ गहुँ है के अरे गहुँ दसैँ मनाउँछु ल यी पाँचवटा चाहिँ के हुन् त यी चन्द्रबिन्दु लागेका शब्दहरू हुन् अरू पनि छन् यहाँ यी सङ्घ भन्ने आनन्द सङ्घमा हेर्नु सङ्घमा के छ त चन्द्रबिन्दु छ कि छैन छ नि साँझ हिउँद हाँसेर गाँसेर सबैमा के छ त चन्द्रबिन्दु छ है गाउँ छन् ल जति पनि तपाईँले लेख्न सक्नुहुन्छ है त अब अर्को अभ्यास हेरौँ ल उच्चारण र हिज्जेको अब हामीले अभ्यास हेरौँ त अभ्यास नम्बर एघारमा के छ शुद्धसँग उच्चारण गर र काव्यमा सार भनेको छ अब शुद्धसँग हामीले उच्चारण गर्नु पर्यो अनि काव्यमा सार्नु पर्यो त म सँगसँगै तपाईँहरू तोर्याउनु है त ढुङ्गा के अरे ढुङ्गा ढुङ्गा अर्को भन्नुहोस् शीतल शीतल अर्को मस्जिद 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 त्यस्तै अर्को पोल्टो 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 अर्को लो सार लो सार लो सार लो मात्रै होइन लो हो है लो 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 सार यसरी अर्को जाउँ अर्को अभ्यासमा उच्चारण रिजेको बाह्र नम्बरको अभ्यास हेर्नुहोस् पाठबाट चोली चेली जस्ता शब्दको अन्त्यमा दीर्घ इकार लागेका दसवटा शब्दहरू खोजेर कापीमा लेख भनेर भनेको छ त हेर्नुहोस् यहाँ चोली चेली हो यस्ता खालके शब्दहरू चाहिँ एक दीर्घ इकार लागेका शब्दहरू चाहिँ हामीले खोजेर लेख्नु पऱ्यो त दीर्घ इकार लागेका शब्दहरू हेरौँ तपाईँलाई म देखाउँछु है त दीर्घकाल लागेका शब्दहरू ल हेरौँ चाहिँ शीतल हेर्नुहोस् त यहीँ दीर्घिकाल लागेको छ कि छैन छ नि भिजी यहाँ पनि दीर्घिकार लागेको छ चोली चेली यो त छँदैछन् सहेली बेली सोराठी सबाई यो पनि दीर्घकार हो है मारुनी दोहोरी नहेरी नखेली कति छन् हेर्नुहोस् त दीर्घिकाल लागेका शब्दहरू तपाईँहरूले यी सबै शब्दहरू चाहिँ मजाले लेख्न सक्नुहुन्छ है यहाँ साथी भन्ने शब्द पनि एउटा मैले भेटेँ माघी भन्ने अर्को शब्द भेटेँ यो पनि दीर्घिकाल लागेको छ कि छैन हो त यी शब्दहरू तपाईँहरूले ले ले लेख्न सक्नुहुन्छ अब यहाँ अर्को अभ्यास छ तेह्र नम्बरको अभ्यास कविताको तेस्रो श्लोक शिक्षकबाट सुनेर लेख भनिएको छ त मैले यो कविता वाचन गरिसकेको छु तपाईँहरूले यो कवितालाई एकचोटि सुन्नुहोला तेस्रो श्लोक मात्रै होइन सबै श्लोक सुनेर आफ्नो कापीमा लेख्नुहोला दुईचोटि तिनचोटि चारचोटि सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्नुहोस् यस्तो गर्नुभयो भने के हुन्छ त तपाईँको जुन सुन्ने क्षमता हुन्छ त्यो पनि बढ्छ लेख्ने क्षमता छ त्यो पनि बढ्छ शुद्धसँग लेख्न जान्नुहुन्छ जा तपाईँहरूले कसरी स्पष्ट लेख्ने त्यो जान्नुहुन्छ अक्षरहरू तपाईँको राम्रो हुन्छन् तपाईँलाई जाँचमा एकदम यसले मद्दत गर्छ र आफ्नो जीवनमा पनि तपाईँलाई यसले मद्दत गर्छ त्यही भएर यो चाहिँ सबैभन्दा राम्रो अभ्यास हो यो अभ्यास तपाईँतिर चाहिँ गर्नु होला है ल त यो जुन कार्यमूलक व्याकरण भन्ने अभ्यास छ यो व्याकरणको अभ्यास चाहिँ म तपाईँलाई छुट्टै अर्को भिडियोमा गराउने छु नाम सर्वनाम क्रिया विशेषण विशेषणहरू छु तपाईँले त्यो भिडियो हेर्नु होला है त आजको लागि मैले यति नै गरेँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सन्नुहोला र एउटा नम्बर टिप्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ यो नम्बरको वाट्सएप र टेलिग्राम अनि भाइबरमा हामीलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ तपाईँलाई केही कुरा आएन केही कुरा समस्या आइपऱ्यो होइन केही समस्या आइपऱ्यो केही मनमा जिज्ञासा उत्पन्न भयो नोट्सहरू चाहियो भने यो नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला साथसाथै तपाईँहरूले हामीलाई टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ चाहिँ टिकटकमा फेसबुकमा ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेख्नुहोला र हामीलाई फलो गर्नुहोला किनकि हामीले त्यहाँ यी तपाईँहरूलाई पाठहरू पढाएका भिडियोहरू हालेका छौँ नेपालीको मात्रै होइन अरू साइन्स सोसल होइन सामाजिक विषयको चाहिँ विज्ञानको इङ अङ्ग्रेजी विषयको भिडियोहरू पनि हामीले हालेका छौँ त्यो भिडियोहरू तपाईँहरूले होला साथसाथै हामीले चाहिँ विद्यार्थीहरूको सृजनात्मक कलालाई बढाउनको निम्ति चाहिँ विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू पनि हामीले त्यहाँ गराउने गरेका छौँ जस्तो कि हाजिरी हाजिरीजबा प्रतियोगिता गायन प्रतियोगिता नृत्य प्रतियोगिता चाहिँ कथा लेखन निबन्ध लेखन प्रतियोगिता ओदी प्रतियोगिताहरूमा भाग लिएर तपाईँहरूले पुरस्कार जित्नुहुनेछ भन्ने मलाई आशा छ हामीले विद्यार्थीको उत्साह बढाउनका निम्ति उपहार तथा पुरस्कारको पनि बन्दोबस्त गरेका छौँ व्यवस्था गरेका छौँ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न भने नबिर्सनु होला तपाईँहरूले यो भिडियो अन्तिम समय भयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्